नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूसँग चटपटे साँधेको चिउराको रेसिपी सेयर गर्न गइरहेको छु। यो चाहिँ झटपटमा बनाउन सकिने अत्यन्तै स्वादिलो खाजा रेसिपी हो। साँधेको चिउरा बनाउनको लागि सबैभन्दा पहिला मैले प्यान तताएको छु। अब यसमा मैले राखेँ थोरै तेल। त्यसपछि अब यो लाम्चो पारेर काटेको अदुवा र लसुन राखेर एकैछिन भुट्नुपर्छ। यसलाई एकैछिन भुटिसकेपछि मैले यसमा राखेँ थोरै बेसार, रातो धुलो खुर्सानी, यो चाहिँ अप्सनल हो। त्यस्तै मैले थोरै जिरा धनिया पाउडर पनि राखेँ। त्यसपछि मैले यसमा राखेँ चिउरा। अब यो चिउरालाई 2-3 मिनेटसम्म भुट्नुपर्छ। यतिको भुटेपछि यो चिउरा रेडी भइसकेको छ। मैले यसलाई एउटा बाउलमा राखेँ। त्यसपछि मैले यसमा यो दालमोठ राखेँ। त्यसै मैले थोरै वाइ वाइ चाउचाउ पनि राखेको छु। अब यसमा यो मसिनो पारेर काटेको प्याज, टमाटर, हरियो खुर्सानी अनि हरियो धनिया पनि राख्ने। त्यस्तै मैले यसमा आधा कागतीको रस पनि राखेँ अनि नुन स्वाद अनुसार। अब यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यतिको मिक्स भइसकेपछि हाम्रो यो साँधेको चिउरा चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो अनि मिठो खाजा रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।